जनचासोको विशेष श्रृङ्खलामा यहाँलाई स्वागत छ। म प्रस्तुता रक्षा भाग्जन। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ डिलासैनिक गाउँपालिकाका अध्यक्ष उकेन्द्र बहादुर बोहरा। स्वागत छ अध्यक्षज्यू यहाँलाई। धन्यवाद। केमा व्यस्त हुनुहुन्छ? हामी अब खास गरी डिलासैनिक गाउँपालिकाको अब चालु आर्थिक वर्षको नीति कार्यक्रम अन्तर्गत विनियोजित बजेटलाई कार्यान्वयन गर्ने चरणमा नै छौँ अहिले। खास संहिता लागू भएपछि यहाँले पहिलो पालिका प्रमुख जिम्मेवारी सम्हाल्न प्राप्त गर्नु पाउनुभयो। यहाँको कार्यकाल कस्तो रहे जस्तो लाग्छ? होइन, अब त्यो सामान्यतया हामी अब यो संघीयताको सुरुवातमै हामीले जिम्मेवारी वहन गर्नुपर्ने परिस्थिति बन्यो। त्यो कारणबाट पनि धेरै अब नियम कानुनहरू ऐनहरू सबै नयाँ भएको हुनाले अब केही त्यो सुरुवाती प्रक्रियामै गयौँ। तर मलाई लाग्छ अब डिलासैनिक गाउँपालिकाको समयमा हामीले जिम्मेवारी लिइसकेपछि जे होस् हामी सन्तुष्ट छौँ। केही हामीले जनतालाई गर्न सक्ने अपेक्षा आकाङ्क्षा जति नगर्न सके पनि एउटा व्यवस्थित गरेका छौँ। ऐन कानुन नियमहरू सबै नयाँ अभ्यासको सुरुवातीदेखि नै नयाँ अभ्यासको रूपमा भए पनि हामीले चाहिँ सन्तुष्टित नै छौँ। चुनावी बाचाहरू कतिको पुरा भयो, कति बाँकी रह्यो? चुनावी बाचा त हामीले खास गरी तीनटा किसिमका हाम्रा चुनावी प्रतिबद्धताहरू थिए। अब तत्काल गर्न सकिने, केही हाम्रो कार्यकालभित्र गर्न सकिने र केही भनेको अब लामो अवधिभित्र दीर्घकालीन योजनाका बाचाहरू पनि थिए। मलाई लाग्छ हामीले अपेक्षाकृत नभए पनि चाहिँ सन्तुष्ट हुने किसिमले हाम्रो बाचाहरू पुरा भएको छ। तत्काल कस्तो बाचाहरू पुरा गर्नुभयो? हामीले अब पहिलो कुरा त डिलासैनिकको भौगोलिक विकटतालाई मध्यनजर गरेर हरेक वडा कार्यालयहरूसम्म सडक विस्तार गर्ने कुरा थियो। त्यो लगभग हाम्रो अन्तिम चरणमा छ। त्यसै गरी हामीले डिलासैनीलाई अँध्यारोमुक्त डिलासैनी घोषणा गरेका थियौँ। त्यो बाचा बोलेका थियौँ। त्यो पनि हामीलाई लाग्छ हाम्रो कार्यकालभित्र त्यो पनि हामीले सबै डिलासैनीको 95% जति घरधुरीलाई अँध्यारोबाट मुक्त गर्छौँ भन्ने हामीलाई। सबै वडामा रोड पुगेको छ? अहिले हाम्रो लगभग एउटा वडा कार्यालय पुग्न अलिकति बाँकी छ। जे होस् त्यो हाम्रो यो 1-2 महिनाभित्र त्यो पनि सम्भव। त्यसको लागि अब 2 चोटि टेन्डर भएर अब अर्को तेस्रो टेन्डरको प्रक्रियामा अगाडि बढ्छ। 2 चोटिको टेन्डरमा कस्तो 2 चोटिको टेन्डरमा यो खास गरी के हुन्छ भने हामीले खास गरी यो विद्युत विस्तारको लागि स्थानीय तहभित्र त्यो अधिकार प्राप्त हुँदैन र पनि हामीले सम्बन्धित निकायलाई समन्वय गरेर पहल गरेर त्यहाँबाट नै विस्तार गर्ने कुरा हो। र अहिले आएर टेन्डरको नयाँ प्रक्रिया सुरुवात भइसकेको छ र अहिले यो चमेलियाबाट प्रत्यक्ष प्रभावित क्षेत्र भएको हुनाले पनि मलाई लाग्छ सायद अब यो हाम्रो कार्यकालभित्र नै त्यो सम्भव हुन्छ। अनि गाउँपालिकामा महिला, दलित, विपन्न जात जाति, ज्येष्ठ नागरिकलाई कस्तो यहाँको कार्यकालमा कस्तो कार्यक्रम लिएर आउनु? हामीले मुख्य गरी दलित, महिला, जनजाति त हाम्रो त्यहाँ त्यति हुनुहुन्न र पनि अपाङ्गहरू र एकल महिला विशेष कार्यक्रमहरू हामीले प्रत्येक वर्ष गर्दै आएका छौँ। मुख्य गरी हामीले अब स्वास्थ्यसित सम्बन्धित रहेर गर्भवती आमाहरूलाई र उपाध्यक्ष कोसेली कार्यक्रम पनि हामीसित छ। त्यसै गरी एकल महिला र ज्येष्ठ नागरिकको सम्मानको रूपमा हामीले सम्मान कार्यक्रमको रूपमा विशेष गरेर उहाँहरूलाई गत वर्षमा हामीले न्यानो लुगा वितरणका कार्यक्रमहरू पनि राखेका थियौँ र अहिले पनि हामीले उद्यमसित जोड्नको लागि एकल महिला लक्षित गरेर हामीले यहाँको पशुपालनको क्षेत्रमा बाख्रा पालनदेखि लिएर पशुपालनमा विशेष सहुलियत दिने र त्यसै गरी ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्ने कार्यक्रम। पशुपालन कार्यक्रम लिएर आए भन्नुभयो यहाँले। पशुपालन कार्यक्रम त्यो तालिममा मात्रै सीमित भयो कि व्यवहारमा पनि? त्यस्तो हामीले पशुपालनलाई हामीले 3टा कोणबाट जोडेका छौँ। एउटा त उद्यमसित जोड्ने किसिमले, अर्को भनेको अब यो तालिममा सफ्टवेयर कार्यक्रमहरू मात्र होइन, उहाँहरूले प्रत्यक्ष पुग्ने गरी किसिमले उहाँहरूले प्रत्यक्ष रूपमा पाउने किसिमले हामीले त्यसरी कार्यक्रम गरेका छौँ। तालिम मात्र होइन, तालिम पनि आवश्यक हुन्छ र हामीले प्रत्येक वडाहरूमा अहिले हामीसित पशु सम्बन्धी विज्ञ जनशक्तिहरू पनि हामीले नियुक्त गरेका छौँ र उहाँहरूले पनि
अब पशु सम्बन्धी हुने विभिन्न रोगहरू र त्यसको दानादेखि लिएर चारोदेखि लिएर सबै कुराहरूको लागि उपयुक्त सल्लाह दिनुहुन्छ र प्राविधिक रूपमा पनि काम गरिएको छ र हामीले प्रत्यक्ष फाइदा हुने किसिमले भैँसी नै उपलब्ध गराउने, बाख्रा नै उपलब्ध गराउने, त्यसै गरी उन्नत नस्लका बाहिरबाट लिएर उन्नत नस्लको यहाँको भूगोल सुहाउने, यहाँको वातावरणमा मिल्ने किसिमका हामीले प्रत्यक्ष कार्यक्रमहरू नै प्रयोजन गरेका छौँ। यहाँको प्रदेश सङ्घसँग सहकारी समन्वय कस्तो छ? अब हामी 3 तहको सरकार भइसकेपछि अब समन्वय सहकारी हुने त निश्चित नै भइसक्यो। संविधानले नै अब समन्वय सहकारीमा सहअस्तित्वमा काम गर्ने भनिसकेको छ। तर पनि अलिकति के लाग्छ भने यहाँको सवालमा प्रदेशका योजनाहरू अलिकति हाम्रो समन्वयभन्दा बाहिर पनि गएको देखिन्छ। अब सङ्घबाट प्रभावित योजनाहरू त हामी निश्चित रूपमा यहीँबाट कार्यान्वयन हुन्छ र सिधै हामीसित नै सहकार्य हुन्छ। तर प्रदेशको सवालमा अलि त्यो जति समन्वय हुनुपर्थ्यो त्यो भएको स्थिति किन भएन त त्यो? अब त्यो त अब सहअस्तित्व सहकार्य अनि त्यो भनिसकेपछि अब प्रदेशले पनि समन्वय गर्नुपर्ने, हामीले पनि समन्वय गर्नुपर्ने चाहिँ हो। तर यहाँ के देखिन्छ भने अलि प्रदेशले आफ्नै निकायहरूबाट पनि केही थुप्रै कामहरू सञ्चालन गर्ने र केही यहाँबाट गर्नुपर्ने सिफारिसहरू र यहाँबाट छनौट जुन यो ग्राउन्ड लेभलको तल्लो तहको सरकार र जनतासित प्रत्यक्ष जोडिएको सरकारले यहाँको आवश्यकतालाई महसुस गरेर गरिएका सिफारिसहरू भन्दा पनि केही अब नेताहरूको, केही सांसदहरूको आफ्नो विवेकका आधारमा, आफ्नो बुझाइका आधारमा उहाँहरूले समन्वय नगरिकन पनि त्यसरी कार्यक्रमहरू लागू गरिएको देखिन्छ। त्यसमा अब हाम्रो दुइटैको भनौँ न, हामीले गर्ने समन्वय हामीले पठाइराखेका हुन्छौँ र हामीले पठाएको सिफारिस गरिएको, हामीले यहाँको आवश्यकता पहिचान गरिएको भन्दा पनि थोरै बाहिरबाट पनि कार्यक्रमहरू त्यसरी प्रभावित भएका छन्। जुन अब कार्यक्रम आउनु त राम्रो कुरा हो, तर आवश्यक लक्षित जुन जहाँ हुनुपर्थ्यो त्योभन्दा बाहिर गइसकेपछि अलि त्यसले चाहिँ अन्यन्त चाहिँ सिर्जना गरेको छ। असोज 31 गते आएको बाढी पहिरोले यहाँको गाउँपालिकालाई कति क्षति बनायो? अब यहाँ खासै गरी त्यस्तो मानवीय नै क्षति हुने किसिमको त चाहिँ भएन। तर सामान्यतः यहाँको अब भौगोलिक हिसाबले पनि अलिकति नदी कटान र पहिरोको यहाँ जोखिम हो। त्यहाँ अब प्रभावित चाहिँ भयो, तर मानवीय क्षति नै हुने किसिमले भएको छैन। जिल्ला अधिवेशन आइरहेछ, हजुरको उम्मेदवारी केमा छ कि छैन? होइन, त्यो त अब खास गरी मैले त्यस्तो नै अहिले नै गरिसक्ने कुरा भइसकेको छैन। अब म अहिले प्रदेश कमिटी सदस्यमा मनोनित पनि छौँ पार्टीको, एमालेको। र अब सामान्यतया अब जिल्लामै भूगोलमै राजनीति गर्नुपर्छ भन्ने धारणा चाहिँ राखेका छौँ। तर यो नै हुनुपर्छ भनेर अहिले नै मैले त्यस्तो सोचिसकेको छैन। किन सोच्नु भएन त? त्यो त अब आवश्यकताले हामी अहिले पार्टीले प्रदेशमा मनोनित गरे पनि अब जिल्लामा नै बस्नुपर्छ भन्ने चाहिँ मानसिकता बनाएको छ। अहिले नै अब कुनै पदमा नै भइहाल्नुपर्छ भन्ने छैन। सामान्यतः जिल्लामा बस्ने भनिसकेपछि अब जिल्लाको पदाधिकारी मध्ये या जिल्ला सदस्य कुनै त जिम्मेवारी त पाइएला, त्यो त आफूले भोलि सोच्नु पर्ला। तर अब अहिले नै यो नै गर्छु भनेर घोषणा अहिले नै तत्कालै सोच्नु चाहिँ भएको छैन। अहिले नै त यो छैन। अब सामान्य जिल्लामा भूगोलमा राजनीति गर्छु भन्ने चाहिँ छ। अबको नेतृत्व कस्तो आउनुपर्छ जस्तो लाग्छ यहाँलाई? होइन, पार्टीको नेतृत्व सक्षम हुनुपर्छ। अहिले अब त्यो बहुदलीय व्यवस्थामा होइन सबै कुराहरू अब जनताले चाहेको यहाँको समस्याहरूलाई आफ्नो ठाउँबाट समस्याको समाधान गर्नको निमित्त नीति निर्माण गर्ने कुराहरूमा दक्ष जनशक्तिको आवश्यकता हुन्छ। त्यो जनशक्तिभित्र नेतृत्वको ठुलो भूमिका हुन्छ। त्यही भूमिका अनुसार अब नेतृत्व सक्षम नै हुनुपर्छ। यहाँहरूको कुरा प्रदेशले कतिको सुनिदिनुहुन्छ, कतिको बुझिदिनुहुन्छ? होइन, अब प्रदेशलाई धेरै गुनासो गरे पनि अब कति गुनासो गर्ने हेर्नुहोस्, मैले भनिसकेँ। खास गरी के छ भने जुन समन्वय हुनुपर्थ्यो त्यो भएको छैन। अलिअलि कता त के पनि देखिएको छ भने भन्नु त आफूलाई पनि दुःख लाग्ने विषय। अब यो विभिन्न छ क्या, यो भनौँ न, यो अनियमितताका कुराहरू। अब यो अहिले मानसिकता कस्तो बनाइदिएको छ भने कुनै योजना लिनको लागि दिनको लागि त्यहाँ पर्सेन्ट दिनुपर्ने, यहाँ कर्मचारीलाई मिलाउनु पर्ने, के त्यस्ता कुरा पनि सुनिएको छन्। त्यो अब हामीसित प्रमाण त छैन। त्यसरी पनि आकाशबाट योजनाहरू आइदिने कुरा चाहिँ भएको छ। हजुरको यहाँको गाउँपालिकामा स्रोतहरू के छन्? आर्थिक स्रोतहरू
हाम्रो त्यही त अहिले हाम्रो यहाँ त्यो सिस्टम बसिसकेको छैन भनौँ न पहिलादेखि नै। अब यहाँको मुख्य स्रोत भनेको हामीसित जडीबुटी एउटा अनि पर्यटकीय क्षेत्रको लागि यहाँको भनौँ न अब यहाँको प्रकृतिले दिएको भूगोलको कुरा र यहाँ धार्मिक सांस्कृतिक अनि मठ मन्दिरहरू महत्त्वका मठ मन्दिरहरूका कुराहरू र अहिले यो नदीजन्य उत्पादन यहाँ सिलेट खानीदेखि लिएर अनि गिटी बालुवा नदीजन्य उत्पादनहरूको खास गरी स्रोत। तर त्यो सिस्टम नै अहिलेसम्म त्यस्तो सिस्टम नबसिसकेका कारणले एउटा चुनौती नै छ। अहिले हामीले सुरु गर्दैछौँ, बानी बसाल्दैछौँ यहाँको र अहिले हामीले सिलेटदेखि लिएर यहाँको गिटी बालुवा नदीजन्य पदार्थहरूको टेन्डर प्रक्रियामा पनि गयौँ। तर दुःख लाग्दो विषय के हुन्छ भने अब टेन्डर प्रक्रियामा गइसकेपछि पनि टेन्डरमा सहभागी नभइदिने र किन भयो त त्यस्तो सहभागी नहुने? त्यही त मुख्य गरी पहिलादेखि यो प्रक्रिया सिस्टममा बसिएन, त्यस्तो रहेन। बिचमा अब 20 वर्षसम्म यहाँ जनप्रतिनिधिविहीन भयो र पछि आएर मैले सङ्घीयता आइसकेपछि सङ्घीयताभित्र जुन सङ्घीयताले जुन मर्म भावना बोकेको थियो त्यसलाई चाहिँ नै यहाँको ग्रास लेभलबाट त्यसलाई बुझ्न नसकेको र त्यसलाई महसुस गर्न नसकेको, त्यसलाई कार्यान्वयन गर्नमा अलिक बानी नै नबसिसकेको स्थिति भएकोले पनि त्यस्तो चुनौती चाहिँ छ। गाउँपालिका न्यायपूर्ण बनाउन के कस्ता परामर्शहरू गर्नुभएको छ? अब खास गरी संविधानले व्यवस्था गरे अनुरूप हाम्रो एउटा न्यायिक समिति पनि हुन्छ उपाध्यक्षज्यूको नेतृत्वमा। अहिले हामीले कानुनी सल्लाहकारको रूपमा कानुन अधिकृत नै नियुक्त पनि गरेका छौँ र अब त्यो विषयमा मभन्दा बढी उपाध्यक्षज्यूलाई जानकारी हुन्छ। यहाँ खास गरी अझै पनि जुन न्याय सम्पादन सम्बन्धीका कामहरू छन् त्यसमा अब सामान्यतया अब मिलोमतो गराउने कुराहरू नै बढी छ होइन। मेलमिलाप गराएर पठाउने, उनीहरूलाई सम्झाइ बुझाइ गरेर पठाउने कुरा मात्र बढी छ र त्यस्तो हामीले दण्डित गर्ने र कसैलाई दोषी नै बनाएर सम्बन्धित निकायसम्म पठाउने त्यस्तो कारबाही गर्नेसम्मको मलाई लाग्छ त्यस्तो मैले मेरो बुझाइमा त्यस्तो देखिएन। तर हामीले जुन किसिमका उजुरीहरू आउँछन्, जुन किसिमका समस्या लिएर आउँछन् उहाँहरूलाई दुईटै पक्षलाई बोलाएर सम्झाइ बुझाइ गरेर मिलावट गरेर नै पठाउने किसिमले हामीले न्याय सम्पादन गर्दै आएका छौँ। विकासको गतिमा डिलासैनिक गाउँपालिका कहाँ पुगेको छ? जनताले महसुस गरेका छन्? त्यही त विकास भन्ने कुरा के हो भने विकास भन्ने कुरा त्यो सीमित विकासको कुनै सीमित क्षेत्र हुँदैन, सीमित सीमा हुँदैन। विकास त जति विकास गर्दै गयो त्यति नै आवश्यकता पनि बढ्दै जान्छ, विकास झन्झन गर्दै जाने कुरा हो। तर डिलासैनिक गाउँपालिका मैले भने आधारभूत रूपमा डिलासैनिक गाउँपालिकाको पब्लिकले पाउनुपर्ने शिक्षा, स्वास्थ्य र भौतिक पूर्वाधारका जुन आधारभूत आवश्यकताहरू छन् त्यो आवश्यकता पुरा हुने किसिमले हामीले चाहिँ विकास गरेका छौँ। विकास गर्नुभएको छ। त्यो भौतिक आधारभूत रूपमा शिक्षामा वञ्चित त भएका छैनन्? होइन, शिक्षा हामीसित अहिले हाम्रो 7वटा वडाहरू छन् र त्यसमा आधारभूत तहदेखि लिएर भनौँ न अब शिशु बाल विकासदेखि लिएर हाम्रो उच्च मावि र यहाँ नमुना कृषि कलेजदेखि लिएर अब नमुना विद्यालयहरू पनि छन्। त्यसो गरेर हाम्रो अहिले 67वटा विद्यालयहरू हामीसित छन् र कुनै विद्यार्थीले आधी घन्टाभन्दा बढी हिँडेर विद्यालय जानुपर्ने वातावरण छैन। अहिले हामीले बढीमा आधी घन्टाभित्र जुनसुकै टोलको जुनसुकै विद्यार्थीले पनि सम्बन्धित विद्यालयमा पुग्ने किसिमले ठाउँ हाम्रा विद्यालयहरू छन्। दलित र अपाङ्ग बालबालिकाहरूलाई कसरी शिक्षा दिनुभएको छ? अब दलित र बालबालिका अपाङ्ग भनेर छुट्टैको शिक्षालय त्यस्तो विद्यालय स्थापना त भएको छैन। अब यहाँ मिश्रित समाज छ, हेर्नुहोस्, मिश्रित समाजमा अब दलित गैर दलित सबै सँगै मिलेर बसेको समाजमा सँगै उनीहरूले आफ्नो सेवा लिने कुराहरू, आफ्नो पढाइ गर्ने कुराहरू र विद्यालयबाट पाउने शिक्षा दीक्षाहरू पाइराख्नु भएको छ। अपाङ्गलाई पनि मैले भने छुट्टै विद्यालय व्यवस्थापन गर्न सकिएको छैन। तर यहाँ अपाङ्ग पनि यहाँ थुप्रो किसिमको अपाङ्ग हुन्छ, हेर्नुहोस्। अब शारीरिक अपाङ्गको रूपमा पनि अब आँखाको अपाङ्ग हुने, कानको अपाङ्ग हुने, हातखुट्टाको अपाङ्ग हुने, त्यस्तो विभिन्न किसिमका अपाङ्गहरू हुन्छन्। जे होस्, छुट्टै नभए पनि कुनै अपाङ्ग भएकै कारणबाट विद्यालयबाट वञ्चित भएका छैन।
वञ्चित भएको छैन। छ, कसरी त्यस्तो विद्यालय रेकर्ड पुर्याउने व्यवस्था गर्नुभएको छ अपाङ्गहरूलाई? त्यस्तो रेकर्ड हामीसित छैन। खास गरी त्यो त्यति नै पुरै अशक्त अपाङ्गहरू पनि हामीसित छैनन् र उनीहरूलाई प्रोत्साहन दिने किसिमले हाम्रो राज्यको निकायबाट दिने भत्ताहरू अनि दलित छात्रवृत्तिहरू त्यो पनि हामीसित निरन्तर सञ्चालनमा छन् र त्यस्तै पुरै अशक्त रूपमा अपाङ्ग नभएको स्थितिमा सामान्यतया नजिकै विद्यालय भएको हुनाले उहाँहरूले विद्यालयमा सेवा लिइराख्नु भएको छ। स्थानीय सरकारलाई दैलोको सरकार भनिन्छ। यहाँले जनताको माग व्यक्त गर्नलाई कतिको सहज गर्नुभएको छ? होइन, हामीले त त्यही त मैले भने अब स्थानीय दैलेको सरकार नै हो। यहाँ अब सानो समस्यादेखि लिएर हरेक किसिमका अब व्यावहारिक कुराहरूमा पनि यहाँ स्थानीय सरकारसित नै ठोकिने कुरा हुन्छ र हामी पनि अब स्थानीय जनतासित नै घुलमिल भएर यहाँसम्म आइसक्यो हुनाले, प्रतिनिधि भइसक्यो हुनाले उहाँहरूलाई हामीसित कुरा गर्न कुनै हिचकिचाट हुन्न। उहाँ जसरी हामीले कुनै सदरमुकाम जानुपर्ने, कुनै टाढा जानुपर्ने र त्यहाँ समस्या राख्नुपर्ने यहाँको पब्लिकको स्थिति हुँदैन। हामी हिँड्दै गर्दादेखि लिएर कार्यालयमा हुँदासम्म ढुक्कसित आफ्नो समस्या चाहिँ राख्न पाउनुहुन्छ र हामीले गर्न सक्ने, हाम्रो ठाउँबाट गर्न सक्ने सेवा सुविधाहरू समाधानहरू हामी पनि गर्छौँ र हामीले गर्न नसकिने र सम्बन्धित निकायमा बाट पाउने सेवा सुविधाहरूको लागि सम्बन्धित निकायसम्म जानको लागि बाटो बताइदिने कुरा त्यसरी हुन्छ। जे होस्, हामीलाई खुसी के लागेको छ भने यहाँको जनताले हामीसित खुलेर आफ्नो समस्या राख्न सक्नुहुन्छ। यहाँले आफ्नो कार्यकालको मूल्याङ्कन गर्नुपर्दा कसरी गर्नुहुन्छ? होइन, म सन्तुष्ट छु। मैले पहिला पनि भने कस्तो अनुभव लिनुभयो? होइन, अनुभव त मैले भने हामीले सुरुवाती चरण भएको हुनाले पनि धेरै समयसम्म हामी अन्यलमा रह्यौँ। तपाईँको हामीले यो प्रतिनिधि हुँदाखेरि पनि र हामी निर्वाचित हुँदाखेरि पनि हामी पहिला निर्वाचित हुने र हामी सङ्घीय र प्रदेश सरकार पछि उहाँहरूले निर्वाचित हुने स्थितिमा थुप्रै कानुन ऐनहरू हामीले सङ्घीय ऐन र प्रदेश ऐनसित नबाजिने किसिमले पनि हामीले आफ्नो ऐन कानुनहरू बनाउनु पर्ने स्थितिमा अलि हामी छिटो भएर र उहाँ ढिलो भइसकेपछि केही अन्यल त चाहिँ रह्यो। तैपनि हामीले विभिन्न स्रोतहरू र आफ्नै अनुभवहरू यहाँको समस्याहरू विभिन्न स्रोतहरू भन्नुभयो, स्रोतहरू के हुन् त? होइन, मैले भन्न खोजेको के हो भने हामीले ऐन कानुन नियमहरू बनाउने सवालमा हामीले विभिन्न स्रोतहरू, विभिन्न देशका अनुभवहरू, विभिन्न देशबाट, विभिन्न पालिकाहरूबाट, विभिन्न ठाउँबाट बनाइएका जुन अवधारणाहरू छन्, जुन नियम कानुनहरू छन्, त्यसलाई पनि आधार मान्दै त्यसरी हामीलाई सहज भयो भन्न खोजेको हो। यहाँले यहाँको उम्मेदवार हुँदाखेरि के कस्ता कार्यक्रमहरू लिएर आउनुभयो हजुरले? त हामीले दुईवटा कुरा, एउटा यहाँको भौगोलिक विकटतालाई आधार मानेर जो कि प्रति केजीको मूल्यभन्दा बढी भाडा लाग्ने, जसरी चामलकै कुरा गर्ने हो आधारभूत रूपमा भन्ने हो भने हिजोसम्म प्रति केजी 17 रुपियाँसम्म भाडा तिरेर त्यो पनि महानवी आफैले बोक्नुपर्ने, त्यसमा पनि जनशक्ति नपाउने स्थितिमा पनि यहाँको पब्लिकको अवस्था रहेको अवस्थामा हामीले के गरी अब घर दैलोसम्म थोरै नजिकसम्म सडक सञ्जाल पुगाउनुपर्छ भन्ने एउटा प्रमुख हाम्रो उद्देश्य थियो। त्यसै गरी हामी चमेलियाबाट प्रभावित छौँ। हाम्रो नजिकै चमेलिया यत्रो प्रोजेक्ट छ जुन अत्तरियासम्म र देशको राष्ट्रिय प्रसारण लाइनसम्मै जोडिया छ। तर हाम्रै क्षेत्रमा रहेको चमेलियाभित्र बत्तीमुनिको अँध्यारो जस्तै हामीले उज्यालो बाल्न नपाइएको अवस्थालाई, यसलाई हामीले मुख्य रूपमा दुईवटा कुरालाई फोकस गरेका थियौँ र सामान्यतया अन्य स्वास्थ्य, शिक्षा, अब दलित महिला अनि हरेक त्यस्ता कुराहरू त अब सामान्य त्यसलाई पनि हामीले गर्नुपर्छ भन्ने थियो र अहिले त्यो त नियमित चलिराखेकै कुरा हो। नियमित नै भइरहेको छ। त्यो एकचोटि गरिसकेपछि सम्पन्न हुन्छ भन्ने हुँदैन, त्यो त सधैँ नियमित प्रक्रिया नै हो। र हामीले दुईवटा ठुलो काममध्ये सडक र 12 महिना वर्षभरि नै चल्ने किसिमले सडकहरूलाई मेन्टेनेन्स गर्न सकियो र हामीले भौतिक रूपमा चाहिने त्यो बिजुलीको व्यवस्थापन गर्न सकियो भने धेरै पब्लिकको सहज हुन्छ, जनजीवन सहज हुन्छ भन्ने उद्देश्यले त्यही कुराहरूलाई नै फोकस गरेका थियौँ। हामी लगभग त्यो चाहिँ पुरा गर्ने चरणमा छौँ। प्रधानमन्त्री स्वरोजगारी कतिको प्रभावित भए यहाँको पालिकामा? त्यसमा अलिकति के छ भन्नुहुन्छ भनेपछि प्रधानमन्त्री स्वरोजगार कार्यक्रम बन्ने सरकारले लागू भएको स्थिति छ। तर त्यहाँ नामसम्म के देखिया छ भने अब बेरोजगारहरूलाई रोजगार दिनुपर्छ भन्ने एउटा मान्यता छ
र त्यहाँ अब मुख्य गरी रोजगारलाई नै केन्द्रित गरेर अब हामीले संरचना बनाउने हो भने त्यो संरचनामा अब हामीले सामान किन्न पनि नमिल्ने त्यो सिस्टममा सामान नकिने सामान नभइसकेपछि उहाँहरूले अब सामान्य बाटोघाटो आफ्नो भौतिक श्रमबाट गर्ने र यहाँको स्थानीय जे उपलब्ध छ त्यसैलाई प्रयोग गर्ने कुरा मात्र त्यसमा फोकस गरिएको देखिन्छ। र पनि हामीले त्यसलाई अलिक प्रभावकारी बनाउनको किन यहाँको भौतिक स्रोतहरू मात्रै फोकस गरियो त? होइन, त्यसमा त्यो कार्यविधिमा नै त्यो निर्देशिकामा नै के छ भने त्यहाँ अब पहिला त अलि 20% र 25% जतिको सामग्रीहरू खरिद गर्न सकिने भन्ने थियो। अहिले त्यो पनि घटाएर आएछ। घटाइसकेपछि अब हामीले रोजगारको लागि मात्र काम गर्ने, तर त्यो काम के हुने भने सामान्यतया यही हुने भनेको अब गोरेटो बाटोहरू हुने भयो। त्यहाँ मेसिन लाउनु पनि नमिल्ने अनि सामग्रीहरू पनि किन्न नमिल्ने भइसकेपछि यहाँको ढुङ्गाहरूलाई सोलिङ गरेर राख्ने। अब सोलिङ गरेको ढुङ्गामा सिमेन्ट राखिएन भने त्यो त्यत्तिकै बर्सातमा भत्किएर जाने। त्यसो भएको हुनाले पनि हामीले अहिले त्यसलाई अलिक प्रभावकारी बनाउनको निमित्त प्रधानमन्त्री रोजगार कार्यक्रमसित अध्यक्ष रोजगार कार्यक्रम पनि हामीले जोडेका छौँ र हामीले अध्यक्ष रोजगार कार्यक्रमबाट आवश्यक सामग्रीहरू खरिद गरिदिने, सामग्रीहरू उपलब्ध गराइदिने र प्रधानमन्त्री रोजगार कार्यक्रमबाट उहाँहरूले बेरोजगारहरूले कम्तीमा पनि 100 दिन बराबरको रोजगार पाउने र उहाँहरूको रोजगारी सहितको हाम्रो अध्यक्ष रोजगार कार्यक्रमलाई जोडेर त्यो काम पनि दिगो हुने र प्रभावकारी हुने भन्ने फेरि दोहोरिँदै बेरोजगार रोजगारीहरू फेरि दोहोरिँदै गएछन् किन होला यस्तो पालिकामा? हामीले सामान्यतया त्यसको विषयमा हाम्रो क्षेत्रभित्र पर्दैन। त्यो सामान्यतया हामीले के हो भने हामीले सूचित गरिदिने र उहाँहरूले आफैले आफ्नो फर्महरू भर्नुहुन्छ। फर्ममा जे अब आफ्नो जे फर्ममा भर्नुपर्ने छ त्यो भर्नुहुन्छ र हामीले त्यो सबै भरे जतिहरूलाई सिफारिस गरेर पठाइदिन्छौँ। माथि के हुँदो रहेछ भने उहाँहरूले व्यक्ति चिन्नुहुन्न, उहाँहरूले त फर्म हेर्ने हो। फर्म हेरेपछि अब कति पढेको छ के छ त्यो नम्बरहरूमा अलग अलग मार्किङ हुँदो रहेछ। त्यो मार्किङको आधारमा जुन पहिलो नम्बरमा आउँछ दोस्रोमा आउँछ त्यसरी मार्किङ हुँदो रहेछ। अलि समस्या के देखिएको छ भने त्यसो हुँदाखेरि केही दोहोरिने, केही एउटै घरको बढी हुने, केही अब खास बेरोजगार मध्ये भन्दा पनि अलिकति रोजगार भएको र हुनुपर्ने भन्दा पनि अब अर्को मान्छेले प्राथमिकता पाउने त्यस्तो समस्या चाहिँ देखिएको छ। तर हामीले अब त्यो हाम्रो क्षेत्रभित्र परेन, हामीले त पठाइदिने कुरा हो। फर्म भर्दाखेरि उनले के किसिमले भरेका छन् त्यसको आधारमा माथिबाट डिसिजन हुँदो रहेछ। र अहिले हामीले त्यसलाई कन्ट्रोल गर्न के गरेका छौँ भने हामीसित 4 वर्षसम्म जुन बेरोजगारहरूको डाटा हामीसित छ त्यसलाई नदोहोरिने किसिमले हामीले मार्किङमा तलमाथि चाहिँ भए पनि अब हामीले लिस्ट हेरिराखेका छौँ होइन। गत वर्ष कतिजना बेरोजगारहरूले रोजगार पाउनुभयो अनि त्यो 4 वर्षदेखिको डाटा हेरिराखेका छौँ र अब जुन पाउनु भएको छैन उहाँहरूले प्राथमिकता दिने किसिमले हामी त्यो लिस्टिङ गर्दैछौँ। तेस्रो लहरको कोरोना नेपालमा देखिसकेछ, त्यसका लागि पूर्व तयारी के गर्ने सोच्नु? अब कोरोनाले त गर्नसम्म गरे हेर्नुहोस्, हामीले अब यो 2 वर्ष जति त कोरोनाको कारणबाट अब विश्व नै प्रभावित भयो भनेपछि हामी प्रभावित नहुने कुरा त भएन। त्यसले हामीलाई थुप्रै पूर्वाधार विकासका कुराहरू, हाम्रो जनजीवन, हाम्रो यो व्यवसाय व्यापार क्षेत्र सबैमा असर गर्यो। र अहिले हामीसित पहिला नै देखि सञ्चालनमा रहेका आइसोलेसनहरू र क्वारेन्टाइनका सामग्रीहरू उपलब्ध छन्, हामीसित सुरक्षित छन्। र अहिले नै त्यस्तो तेस्रो लहरको कोरोनाको त्यति प्रभावित यहाँको देखिएको छैन। र हाम्रो विदेशी यहाँबाट खास गरी बाहिर जाने जुन रोजगारको लागि अन्य मुलुकमा जाने र मुख्य गरी भारत जाने जुन यहाँको अवस्था छ त्यसमा हामीले कोरोना सम्बन्धी खोपहरू 2-3 चरणमा गरेर धेरै जनतालाई खोपहरू उपलब्ध गराइसकेका छौँ। र अब त्यो सिमानामा नाकामा पनि अब खोपको कार्ड खोप प्रयोग भएको छ कि छैन भनेर उहाँहरूले चेक गर्ने भएको हुनाले पनि उहाँहरूले त्यस्तो यहाँ प्रभाव देखिएको छैन। पालिकामा सबै जनताहरूले भ्याक्सिन पाइसक्नुभयो? सबैले भन्दा पनि लगभग हामीले ज्येष्ठ नागरिकको एउटा चरणमा, विद्यार्थीको अर्को चरणमा अनि यो जनप्रतिनिधिहरू अर्थात् यो शिक्षकहरू यसरी चरण गरेर मलाई लाग्छ कोरोनाको खोपबाट अब त्यस्तो छुटेको चाहिँ छैन होला। कतै छुट्नु भयो होला कहीँ बाहिर भएर अर्थात् त्यो समयमा नपुग्न सकेर त्यस्तो हुनसक्छ। तर अधिकांश चाहिँ यहाँ खोपको व्यवस्था भइसकेको छ। अझै पनि हामीसित खोप सुरक्षित छ। उहाँहरूले
चाहेको बेलामा आवश्यकताअनुसार अझै पनि खोप हामीले निरन्तर सञ्चालनमै लिएका छौँ। कृषकहरूलाई बजार व्यवस्थापनको लागि के गर्नुभएको छ? हामीसित एउटा खास गरी यहाँ उत्पादन हुने भनेको तरकारी हो, निकासी हुने भनेको तरकारी हो र दुग्धजन्य पदार्थहरू, पशुजन्य पदार्थहरू। यसमा खास गरिकन हाम्रो स्थानीय बजारमा नै बढी प्रयोग हुन्छ र स्थानीय र जिल्लाभरि नै, जिल्लाभित्र नै भनौँ, जिल्लाभित्र नै हाम्रो यहाँको उत्पादन खपत हुन्छ र हामीले एउटा डेरी, दुध डेरी र अर्को यो कोल्ड स्टोर केही समयको लागि भए पनि अब हाम्रो फलफुलजन्य, तरकारीजन्य उत्पादनहरूलाई सुरक्षित राख्न सक्ने किसिमले हामीले कार्यक्रम अगाडि बढाएका छौँ। तर यहाँ के देखिन्छ भने त्यस्तो हाम्रो स्थानीय बजारमै खपत भइसके हुनाले खपत हुने किसिमको उत्पादन हुन्छ, त्यति धेरै ठुलो मात्रामा उत्पादन पनि हुँदैन। त्यसो भएको हुनाले त्यस्तो खासै प्रब्लम चाहिँ छैन। अन्तिममा पालिकावासीहरूलाई के भन्न चाहनुहुन्छ? हामीले यो आफ्नो कार्यकालभित्र जुन पालिकावासीहरूले यहाँको हरेक समस्यादेखि लिएर, सुझाव सल्लाहदेखि लिएर हरेक कुराहरूमा जुन साथ सहयोग गर्नुभएको छ, स्थानीय सरकारमाथि जुन विश्वास गर्नुभएको छ, त्यसको लागि म सम्पूर्ण पालिकावासीहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र अझै धेरै कामहरू गर्नु बाँकी छ। धेरै ठाउँमा हामीले केही समस्याहरू समाधान गर्न नसकेको पनि हुनसक्छ र यसको लागि हाम्रो यहाँको समस्याको लागि सबै क्षेत्रबाट प्राप्त भएको सहयोगको लागि धन्यवाद दिन चाहन्छु र अझै त्यसै गरी यहाँहरूको सहयोग सुझाव सल्लाहको लागि पनि अपेक्षा गर्न चाहन्छु। हस्, आफ्नो धेरै धेरै धन्यवाद हजुरलाई, आफ्नो महत्त्वपूर्ण समय दिनुभयो यहाँले। हुन्छ, तपाईँलाई पनि धन्यवाद। उहाँहरू टाढाबाट आएर हाम्रो कुराहरू गर्ने यो अवसर जुटाइदिनु भएको छ। यहाँ लगायत यहाँको मिडिया सबैलाई बेलासिनी गाउँपालिका स्वागत गर्छ, धन्यवाद दिन चाहन्छु। हस् त, आजको निर्धारित समय समाप्त भइसकेछ। फेरि पनि अर्को अङ्कका साथ आउने नै छु।